नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। नेपालको संविधानले ग्यारेन्टी गरेको छ कोही व्यक्ति या कसैले राजनीतिक पार्टी खोलेर देश र समाजको या जनताको लागि काम गर्छु भनेर अगाडि बढ्नको लागि स्वतन्त्र छन्। यसै क्रममा धेरै पार्टीहरू खोलिए र धेरै पार्टीहरू नेपाली राजनीतिमा यति बेला आफ्नो अस्तित्वको लागि काम गरिरहेका पनि छन् र यसैको सेरोफेरमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको छ। सुरुवाती चरणदेखि नै यो पार्टीको सिद्धान्त, पार्टीको नामका विषयमा व्यापक आलोचना भयो र सिद्धान्त पनि अरू कसैबाट चोरिएको भन्ने आरोप समेत पनि लाग्यो भने अहिले नामका विषयमा राष्ट्रिय स्वतन्त्र, विशेष गरी स्वतन्त्र शब्दको विषयमा धेरै आलोचना भयो। स्वतन्त्र भन्ने पनि पार्टी हुन्छ र स्वतन्त्र व्यक्तिको बारेमा यसले प्रहार गर्दैन भन्ने गम्भीर प्रश्न पनि उठ्यो। आज हामी यो विषय र राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनमा नीति, कार्यक्रम, घोषणापत्र र चुनावी रणनीति कसरी तयार पार्दैछ र यो अहिलेको समकालीन राजनीतिक पार्टीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने यो पार्टीका हतियार के हुन् त? अब यो 70 वर्षसम्म नेपालको राजनीतिमा एकछत्र राज गर्दै आएका नेपालका मूल पार्टीहरूसँग प्रतिस्पर्धा गर्न यो पार्टीले सक्छ? यो विषयमा अनि विशेष छलफल गर्छौं र आजको यस कार्यक्रममा हामीसँग छलफलको लागि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकाल। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्ते। आराम हुन्छ? हजुर आरामै। अब म सुरुवातबाट यहाँलाई प्रश्न गर्न चाहे। तपाईको पार्टीको जन्म भयो, जन्म भइसके पछाडि जन्मकालमै स्वतन्त्र शब्दलाई लिएर जुन प्रहार भयो तपाईको पार्टीमाथि, स्वतन्त्र भन्ने शब्द कसैको प्याओ, कसैको साझा हुँदैन, यो त सबैको हुन्छ, निजी हुँदैन। यो त स्वतन्त्र भनेको त सबैको चाहिँ एउटा साझा हुन्छ भन्ने प्रश्न आयो। तपाईहरुलाई सुरुवाती गाँसमै ढुङ्गा लाग्यो है? होइन, अब त्यो कस्तो कुरा हो भन्दाखेरि चाहिँ पहिला यो पोलिटिकल स्पेसको कुराहरू हामीले बुझ्नुपर्छ होइन। एउटा रेड स्पेस कम्युनिस्टहरूको स्पेस हुन्छ होइन, एउटा त्यो भनेको अब लेफ्ट स्पेस भयो, अर्को चाहिँ राइट स्पेस हुन्छ। अनि संसारभरि नै, नेपालमा मात्र होइन संसारभरि नै हेर्नुभयो भने एउटा इन्डिपेन्डेन्ट स्पेस पनि हुन्छ। अनि नेपालमा नेपालको संविधानले अङ्गीकार गरेको सिद्धान्त भनेको बहुदलीय लोकतान्त्रिक व्यवस्था हो, दलीय व्यवस्था हो। र यसमा दलीय व्यवस्था हुँदाखेरि जस्तो मानिलिउँ आज तपाईँ एउटा स्वतन्त्र भन्दै हुनुहुन्छ आफूलाई, तर भोलिको दिनमा तपाईँ राजनीतिमा लाग्नुहुन्छ भने त्यति बेला तपाईँ जस्तो मान्छेलाई राजनीतिमा लाग्ने कुनै पनि स्पेस हामीसँग छैन, नेपालमा आजसम्म भएको स्थिति थिएन। र त्यो स्पेसमा यो नेपालमा मात्र होइन संसारभरि नै इन्डिपेन्डेन्ट पार्टीहरू समाज सेवाको लागि कसैले कुनै योगदान गरेको छ भन्ने उहाँहरूलाई कुनै पार्टीमा आउँदाखेरि उहाँहरू लेफ्ट र राइटप्रति एलाइन भएर राख्ने नराखिकन इन्डिपेन्डेन्ट स्पेसमा बसेर पनि पोलिटिक्स गर्न मिल्छ। र त्यसमा पनि किनभने हाम्रो मुख्य एजेन्डा भनेको त जनताको थालमा भात छ कि छैन, जनताले स्वास्थ्य सेवा पाएको छैन, जनताले शिक्षा पाएको छैन भन्ने कुराहरू हो। तपाईको पार्टीको लागि विशेष गरी आरोप लाग्ने गरेको चाहिँ यो स्वतन्त्र भन्ने शब्दलाई हजुर विशेष गरी अहिले पछिल्लो समय स्वतन्त्र उम्मेदवारहरूको एउटा किसिमको चर्चा पनि छ। उहाँहरूले जुन किसिमको जनमत बतलिरहनु भएको छ, यसलाई तपाईको पार्टीले क्याच गर्न खोज्यो या स्वतन्त्र शब्द राखेर त्यसलाई क्याच गर्न खोज्यो भनेर गम्भीर आरोप लाग्यो। हजुर, हामीले पोलिटिकल्ली बेनिफिट केही रूपमा हामीलाई हुन्छ र हामीले लिएको हो भन्ने कुरालाई हामीले त्यसलाई इन्कार गरेका छैनौँ, त्यो हो। तर त्यसमा एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ बालेन हर्क उहाँहरू स्वतन्त्रको रूपमा उहाँहरूले जित्नुभयो, तर काठमाडौँ उपत्यकामा त्योसँगै 45 जना अरू उम्मेदवारहरू पनि हुनुहुन्थ्यो स्वतन्त्र, उहाँहरू पनि हुन्छ। र स्वतन्त्रहरूको जस्तो एलायन्स बन्ने भन्ने कुराहरू उहाँहरूले जे कुराहरू अर्को एउटा समूह त्यसरी आइरहेको छ, त्यस्तो एलायन्स भनेको के हो त? बालेन र हर्क उहाँहरू हुनुहुन्छ, एउटा स्वतन्त्रको हुनुहुन्छ, तर बालेनसँगै सुशील थापा उठ्नु भएको थियो, अर्को सुमन सामी उठ्नु भएको थियो, त्यस्तै थुप्रै उठ्नु भएको थियो। उहाँहरू सबै स्वतन्त्र हो, तर उहाँहरूले नै वास्तवमा जुन एलायन्सको कुरा गर्दै हुनुहुन्छ, नेपालको संविधान र अलिकति पोलिटिकल्ली सेन्स लगाउने हो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। वास्तवमा त्यो अर्को कोही व्यक्तिले खोल्यो या के भयो, यो अर्कोले आयो भनेर त्यसमा रुष्ट हुनुपर्ने, रिसाउनु पर्ने कुनै कारण छैन। तपाईहरु एउटा चाहिँ कन्फ्युज गराइदिनु भयो नि फेरि। अब जस्तो कुनै स्वतन्त्र उम्मेदवारले भोलि निर्वाचनमा उम्मेदवारी दिएला, तपाई कुन पार्टीबाट या चाहिँ उम्मेदवारी दिनुभयो,
या कहाँबाट उम्मेदवार दिनुभयो भनेर प्रश्न गर्दा म स्वतन्त्र भन्यो भने स्वतन्त्र पार्टी कि स्वतन्त्र रूपमा चाहिँ व्यक्तिगत रूपमा उम्मेदवार दिनुभयो भनेर प्रश्न गर्ने ठाउँ त तपाईँले गराइदिनु भयो नि फेरि। यो प्रश्न गर्नु पनि एउटा अलिकति पोलिटिकल्ली सेन्स नै भएन जस्तो लाग्छ, किनभने निर्वाचनको बेलामा पार्टीको नामभन्दा पनि बढी चुनाव चिन्हको आधारमा हामीले प्रतिस्पर्धा गर्ने भएको कारणले गर्दाखेरि तपाईँ कुन पार्टीको भन्ने कुरामा गर्दाखेरि त्यति बेला स्थापित दलहरूले पनि म चाहिँ फलाना चुनाव चिन्ह भएको पार्टी भन्ने कारणले, जस्तो हाम्रोमा हामी घन्टी चुनाव चिन्ह है भनेर भन्ने हो हाम्रो उम्मेदवारहरूले। त्यस्तै स्वतन्त्र रूपमा या गैरदलीय रूपमा जो उठ्नुहुन्छ ती गैरदलीय उम्मेदवारहरूले आफ्नो चुनाव चिन्ह भन्ने हो र त्यसमा हामीले केही पनि त्यस्तो फरक पर्दैन। स्वतन्त्र उम्मेदवारहरूले विजय प्राप्त गर्नुभयो, तपाईँले भने जस्तै हर्क साङपाङ या चाहिँ बालेन शाह यावत धेरैले जित्नुपर्ने भएको छ। अब स्वतन्त्र उम्मेदवारहरू स्वतन्त्र अभियान पनि छन् यहाँनिर। त्यो सबै स्वतन्त्र उम्मेदवार स्वतन्त्र व्यक्तिको मर्ममा प्रहार हुन्छ। त्यसले गर्दाखेरि हामी माथि एक किसिमले भन्यो भने पार्टीलाई यो पार्टीमाथि आलोचना हुन्छ भनेर विश्लेषण नगरिकन छलफल नगरिकन तपाईँहरूले अलि हतारमा पार्टी खोलेको त होला नि फेरि। होइन, हतारमा होइन, हामीले राम्ररी नै अध्ययन गरेका हौँ। संसारभरिको तपाईँले अध्ययन गर्नुभयो भने अघि पनि भने पोलिटिक्स गर्दाखेरि पोलिटिकल स्पेसको कुरा हुन्छ, रेड स्पेसको कुरा हुन्छ, लेफ्ट स्पेस, राइट स्पेस, त्यहाँ इन्डिपेन्डेन्ट स्पेस पनि हुन्छ जुन नेपालमा मात्रै होइन अरू देशहरूमा पनि, भारतमै पनि स्वतन्त्र पार्टीहरू थियो होइन। त्यहाँनिर अहिले कुनै एउटा पार्टी जुन एकदमै पपुलर देख्नु भएको छ भने त्यो पार्टीको पनि नामको कारणले गर्दाखेरि चाहिँ उसको दक्षिणतिरको फैलिनको लागि केही समस्याहरू देखिन्छ र यसको इन्टरनेसनल्ली देखेर सबै कुराहरू हेर्नुपर्ने हुन्छ र इन्डिपेन्डेन्ट स्पेसलाई हामीले जुन संसारभरि भएको प्रचलनलाई हामीले क्याच गरेका हौँ त्यसलाई, र हामी आफै पनि इन्डिपेन्डेन्ट भएको कारणले, जस्तो रवि लामिछाने भन्ने व्यक्ति भोलिको दिनमा रवि लामिछाने 20 वर्षपछि अर्को रवि लामिछाने जन्मेला, उहाँलाई राजनीति गर्ने स्पेस के त भन्दाखेरि इन्डिपेन्डेन्ट स्पेस हो। त्यो इन्डिपेन्डेन्ट, किनभने भोलि उहाँले अलिकति लेफ्ट आइडियोलोजी वा राइट आइडियोलोजीको या कुनै आइडियोलोजीको कुनै यहाँ भगाएका पार्टीहरूलाई त्यसरी डिभाइड गरेर उहाँ जाने हो भने त्यो जाँदाखेरिको अवस्थामा त हिजोको दिनमा भनेका कतिपय कुराहरूले त मिल्दैनन्। इन्डिपेन्डेन्ट स्पेस होइन, उदाहरणको लागि कुनै एउटा अर्को कोही व्यक्ति आउनुहुन्छ समाजसेवामा एकदमै धेकाइ CNN हिरोहरू आउनुहुन्छ भने उहाँहरू पनि इन्डिपेन्डेन्ट हो, उहाँहरूलाई पोलिटिक्स गर्ने एउटा तपाईँले भन्दै हुनुहुन्छ। तर एउटा गम्भीर प्रश्न चाहिँ तपाईँहरूको पार्टीको नाम या स्वतन्त्र भन्ने शब्दमाथि यति धेरै आलोचना भयो नि त, आलोचना खेप्नु पर्यो तपाईँहरूले। अनि यो स्वतन्त्र भन्ने शब्द नै नराखी नहुने तपाईँहरूलाई त्यस्तो बाध्यता के आइपर्यो? हामीले अघि नै भन्यौँ यो स्पेसको कुरा हो। जस्तो पोलिटिकल स्पेसमा नेपालमा यो स्पेसमा र हाम्रो पार्टीको विधान पढ्नुभयो भने हामीले स्वतन्त्र भन्ने शब्दलाई न्याय गरेका छौँ या छैनौँ, प्रश्न त्यहाँबाट हुनुपर्छ जस्तो लाग्छ। यदि स्वतन्त्र भन्ने शब्दलाई हाम्रो पार्टीले हाम्रो प्राइमेरीको एजेन्डा उठाएको छौँ, हाम्रो पार्टीमा तपाईँ या कोही अर्को व्यक्ति अब सिधै आएर पार्टी सभापति बन्छु भन्दाखेरि तपाईँ त्यो स्पेस पनि दिएको छ कि कुनै तपाईँ नेपाली काङ्ग्रेसमा जानुभयो भने नेकपा एमालेमा जानुभयो भने तपाईँको पार्टीको योगदान सोधिन्छ। तर पार्टी त पार्टी हो, स्वतन्त्र त नाम राख्नुभयो, पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी। तर पार्टी त पार्टी हो, पार्टीको विचार हुन्छ, सिद्धान्त हुन्छ, यसको मूल्य र मान्यता हुन्छ, त्यसको दायरा त बाँधि नै पर्यो होइन। तपाईँहरूको आफ्नै नीति र सिद्धान्त छ। अनि स्वतन्त्र भन्दाखेरि त मान्छेले स्वतन्त्र सम्झिन्छ नि त, कुनै पनि बाट प्रभावित नभएको, आफ्नै मन विचारबाट ऊ चाहिँ परिचालित भएको जस्तो लाग्छ सुन्दाखेरि। तर यसले त तपाईँको पार्टीको कार्यदिशा र त्यो नाममा त अलि मेल खाँदैन। हामीले स्वतन्त्र पार्टी भनेका छौँ, नेसनल इन्डिपेन्डेन्ट पार्टी होइन। हामी इन्डिपेन्डेन्ट पार्टी भएको कारणले गर्दाखेरि पार्टीभित्र तपाईँले भनेका जति पार्टीको डेफिनेसन दिनुभएको छ त्यो 16th सेन्चुरीको डेफिनेसन हो, 21st सेन्चुरीको डेफिनेसनमा आएर कुरा गरौँ। अनि त्यसपछि स्वतन्त्र पार्टी राख्न मिल्छ या मिल्दैन र नेपाल बाहेक अरू देशमा पनि छन् कि छैनन्, र इन्डिपेन्डेन्ट भन्ने शब्द नेपालमा मात्रै प्रयोग भएको हो या स्वतन्त्र भन्ने शब्द नेपालमा मात्रै भएको हो त भन्ने कुराहरू पनि आउँछ त्यसमा। अब अर्को विषय, तपाईँहरूको पार्टीमाथि सुरुमै गम्भीर आरोप लाग्यो नि त। तपाईँको पार्टीले एउटा चाहिँ बाहिरी स्वतन्त्र शब्दलाई क्याच गर्न खोजे एउटा आरोप, र अर्को विषय चाहिँ तपाईँको पार्टीले कसैको विचार चोर्यो कसको भन्ने आरोप लाग्नु भएको छ। म व्यक्तिको त्यो पार्टीको नाम पनि भनौँला। सुरुवातमा तपाईँहरूले अर्को पार्टीको चाहिँ सिद्धान्त लिएर आउनुभयो, अर्को चाहिँ तपाईँहरूलाई स्वतन्त्र भन्ने शब्द पनि एउटा चाहिँ क्याच गर्न खोज्नु भने दुईवटा आरोप लाग्यो। यो जो तपाईँका पार्टीका चाहिँ सभापति या चाहिँ संयोजक या सभापति भनौँ, हजुर, उहाँलाई उहाँकै आफ्नै दाइले नि भन्नुभयो कुनै पनि छलफल नगरिकन, कुनै पनि प्री प्लान नगरिकन पार्टी खोल्नु भयो या पार्टी खोल्यो, त्यसले गर्दाखेरि यो चाहिँ योजनाविहीन भयो भनेर उहाँले आरोप लगाउनु भएको छ। उहाँका आफ्नो दाइले भनेपछि परिवारभित्रै मिलाउन नसक्ने पार्टी चलाउँछ भन्ने गम्भीर आरोप पनि त लाग्यो नि। त्यो सबै भन्नेहरूलाई हाम्रो पार्टीको विधान अध्ययन गर्नुहोस् होइन। हाम्रो पार्टीको विधान अध्ययन नगरिकन हामी माथि गरिएका टिप्पणीहरूको कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। पार्टीको विधान अध्ययन गरेर कसैले यो विधान
अपरिपक्व ढङ्गले प्लानिङ नगरिकन आएको हो भन्छ भने अनि त्यसपछि बहस गरौँला। पार्टीको विधान कुन तरिकाले आएको छ, हामीले पार्टीको विधान हामीले वेबसाइटमा राखिसकेका छौँ होइन। त्यसमा केही भाषागत त्रुटिहरू हुन सक्छन्, अन्यथा केही टेक्निकल त्रुटिहरू त्यो नेपालको संविधानमा पनि छ। तपाईँले अहिले सुरुमा भनिहाल्नुभयो कसले भन्यो भनेर भन्नुभयो, म तपाईँको नाम र पार्टीको नामै भनिदिन्छु। उन्नत लोकतान्त्रिक पार्टीका अध्यक्ष स्वागत नेपालले भन्नुभएको छ तपाईँको पार्टीले उहाँको पार्टीका र उहाँका विशेष गरी उहाँका नीति र एजेन्डा तपाईँको पार्टीले मात्रै होइन, हिजो जुन बाबुराम भट्टराईले पनि नयाँ शक्ति खोल्दा उहाँकै पार्टीका एजेन्डा चोर्नुभयो, उहाँ चाहिँ लानुभयो भनेर उहाँले आरोप पनि लगाउनु भएको छ। उहाँको पार्टीको चाहिँ एजेन्डा भनौँ, उहाँका एजेन्डा तपाईँहरूले हुबहु कपी गरेर चाहिँ पार्टी खोल्नुभयो। अनि एजेन्डा अर्का, सिद्धान्त अर्काका, अनि पार्टी नयाँ भन्ने, नयाँ पार्टी खोल्यो भन्ने कसरी भन्ने भन्ने उहाँले प्रश्न गर्नु भएको छ। उहाँको कुन कुन एजेन्डा हामीले चोर्यौँ भनेर पहिला त्यो नै मलाई थाहा भएन। यो राइट टु रिकल र राइट टु रिजेक्ट कार्यकारी राष्ट्रपतिको कुरा होइन लगायत उहाँले अझै एक दुईवटा भन्नुभएको छ, तपाईँहरूले उहाँको कपी गर्नुभयो। पहिलो कुरा त राइट टु रिकल र राइट टु रिजेक्ट उहाँको एजेन्डा यो हो भनेर भन्न मिल्दैन। किन भन्दाखेरि चाहिँ यदि उहाँको एजेन्डा हुन्थ्यो भने त्यसको नेपाली शब्द हुन्थ्यो होला होइन। हामीले बरु हाम्रो विधानमा उम्मेदवारलाई फिर्ता बोलाउने अधिकार भनेर हामीले नेपाली शब्द हामीले राखेका छौँ। अङ्ग्रेजी शब्द भनेर कोही नेपालीको विचार भन्न मिल्छ त्यसलाई? उहाँको पार्टीको होइन, यो उहाँले राइट टु रिकल राख्नु भएको छ या नेपाली राख्नु भएको छ थाहा भएन, तर उहाँले सिधा आरोप लगाउनु भएको छ मेरो पार्टीको या मेरो विचार र सिद्धान्त लिएर चाहिँ पार्टी खोल्ने ती धेरै लामो समय टिक्दैनन् भन्नुभएको छ। राइट टु रिकल र राइट टु रिजेक्टको एजेन्डा उहाँको एजेन्डा हो भने, संसारमा उहाँले निकालेको विचार हो भने त्यो उहाँलाई किन इङ्ग्लिसमा राख्नुभयो भनेर। किनभने मैले पढेको अनुसार उहाँले तपाईँले जो व्यक्तिको नाम दिनुभयो त्यो व्यक्ति जन्मनुभन्दा धेरै अगाडि यो प्र्याक्टिस भएको कुरा हो। हामी गएर त्यसमा अहिले गएर गुगल नै गरेर तपाईँले हेर्न सक्नुहुन्छ। अब उहाँले उहाँको एजेन्डा भएको त सायद त्यो नेपाली शब्द हुन्थ्यो होला नि त होइन। अब तपाईँको पार्टी विशेष गरी एक्टिभिस्ट भन्दा पनि ह्याक्टिभिस्ट हो भन्नुभएको छ उहाँले। एक्टिभिस्ट कसैको ह्याक गरेर हजुर सोरेर क्या ह्याक गर्ने भने अर्काको ह्याक गर्ने हो नि त होइन र? हजुर खोलिएको पार्टी भन्नुभएको छ हो। विधान अध्ययन गर्नुहोस् भन्नु उहाँलाई होइन। उहाँले विधान अध्ययन गर्नुहोस्, विधानमा हामी राखेर होइन यो कुराहरू होइन। र उहाँले पनि त्यसपछि त्यो विधानमा भएका कुराहरू उहाँका मौलिक विचारहरू हुन् कि होइन, कतिपय कुराहरू मिल्न सक्छन्। उहाँले लोकतन्त्र कुरा गर्नुभयो भने लोकतन्त्रको कुरा हामीले पनि लोकतन्त्रको कुरा गऱ्यौँ यतापट्टि भन्ने कुराहरू त्यस्तो भयो भने मैले भनेको त्यही भन्न त मिल्दैन होइन। किनभने लोकतन्त्र त हाम्रो साझा कुरा भयो नि त, समाजवाद हाम्रो साझा कुरा भयो संविधानले होइन। अब त्यो बाहेकको उहाँले मौलिक रूपमा प्याटेन्ट राइट भएको उहाँको संसारमा पहिलोचोटि उहाँले भनेको कुराहरू म लाएर उहाँको कुराहरू छ भने मैले जुन हामीले राइट टु रिकल राइट टु रिजेक्टको प्र्याक्टिसलाई संसारको कुन कुन देशमा कतिवटा देशमा छन् त्यो सबै अध्ययन गरेर अहिले पनि भन्छु राइट टु रिकल र राइट टु रिजेक्ट उहाँ सायद जन्मिनुभन्दा अगाडि नै प्र्याक्टिस भइसकेको कुरा हो। अब जन्मजात नै अर्काको विचार मज गरेर जन्मिसके पछाडि त्यो पार्टी नयाँ आयो र यो नेपाली राजनीतिमा नयाँ चाहिँ पार्टीको जन्म भयो र नयाँ केही दिन्छ भनेर कसरी विश्वास गर्ने भन्ने पनि प्रश्न उठ्यो। राइट टु रिकल र राइट टु रिजेक्ट मात्रै हाम्रो एजेन्डा छैन, हाम्रो राइट टु रिकल राष्ट्रपतिको विषय तपाईँहरूको छ होइन। अनि यो सबै कस्तो कुरा छ भन्दाखेरि यो 16th सेन्चुरीको मेन्टालिटीको कारणले गर्दाखेरि उहाँहरूले बुझ्नु भएको छैन। पहिलो कुरा चाहिँ द्वैत चरित्रको मेन्टालिटी यहाँनिर नेपाली राजनीतिमा एकदमै हावी भइरहेछ। कार्यकारी राष्ट्रपतिको कुरा उठाउने तर आफै भित्रको सभापति चाहिँ कार्यकारी रूपमा नचुनिने यो प्रणाली छ। हामीले कार्यकारीको कुरा गर्दाखेरि हाम्रो पार्टीभित्र कार्यकारी प्रधानमन्त्री जो हुन्छ त्यो प्रत्यक्ष रूपमा प्रस्तावित हुन्छ भनेका छौँ। अर्थात् त्यसलाई हामीले हाम्रो पार्टीभित्र पार्टीको जीवन हुन्छ जुन एउटा जसरी राष्ट्रिय जीवन हुन्छ त्यस्तै पार्टी जीवन हुन्छ। पार्टी जीवनमै त्यसलाई लागू गर्नेको त्यो एजेन्डा त्यसलाई चाहिँ एजेन्डा त्यसको हुन्छ कि जसले जस्ट बोलीमा यो कुरा नेपालमा लागू हुन्छ भन्ने तर आफ्नो पार्टीभित्र लागू नगर्नेको एजेन्डा हुन्छ। हाम्रो विधान अध्ययन गर्नुहोस्। उहाँले भन्नुभएको छ उहाँले पार्टी खोलेर अगाडि बढेको 1 वर्ष भयो। म मेरो पार्टी हजुर होइन उन्नत लोकतान्त्रिक पार्टी खोलेर 1 वर्षदेखि उहाँहरू अगाडि बढिनु भएको छ र जुन उहाँहरूबाट नयाँ केही आउँछ भन्ने मैले अपेक्षा गरेको थिएँ। हजुर तर हाम्रै विधान हाम्रै सिद्धान्त कपी भएर आएपछि के अपेक्षा गर्ने? उहाँको विधान कपी भएको छ भने हामी त्यसमा विधान राखेर त्यसलाई हेरौँ होइन। यो एकपक्षीय आरोप लगाउनुको त्यसको कुनै अर्थ हुँदैन। तपाईँले पनि सुन्नुभयो होला उहाँका धेरै अन्तर्वार्ताहरूमा त्यो कुराहरू उहाँले उल्लेख गरिरहनु भएको छ। उहाँले त्यस्तो भन्नुभएको छ, त्यस्तो भन्नुभयो। त्यसमा उहाँको पार्टीको विधान चाहिँ मैले नेपालको लगभग 6-7-8वटा पार्टीको विधान अध्ययन गरेँ। यो विधानको संयोजक उहाँ आफै हो। अनि संसारभरिको 30-40वटा देशको विधान अध्ययन गरेँ र उहाँको पार्टीको
को चाहिँ विधान मैले अध्ययन गरेको थिइनँ। र अर्को कुरा चाहिँ हाम्रो पार्टीमा एउटा दुईटा एजेन्डा कोहीसँग मिल्दिन सक्छ, मैले मिल्दैन त्यो एकदमै नयाँ कुरा ल्याएको भनेर, तर डिजिटल डेमोक्रेसीको कुरा हैन, यो कुराहरू हामीले ल्याएको कुराहरू उहाँको पार्टीसँग मिल्दैन। हाम्रो पार्टीको स्ट्रक्चर हेर्नुभयो भने उहाँको पार्टीसँग मिल्दैन। हाम्रो पार्टीले उठाएको हाम्रो जुन 7 वटा 8 वटा फरक हामीले भनेका छौँ त्यो कुराहरू हामीले गर्दाखेरि उहाँको पार्टीसँग मिल्दैन। उहाँको पार्टीमा के छ त मलाई थाहा छैन, त हेर्दै नहेरिकन म भन्न सक्छु उहाँको पार्टीसँग मिल्दैन। अब यसमा धेरै तपाईँलाई प्रश्न त गरिदिनु म, सुरुवातमा पार्टीको नामप्रति आपत्ति, हजुर, सिद्धान्तप्रति आपत्ति हैन, सिद्धान्त चाहिँ हाम्रो के सिद्धान्त, त्यो त अहिले सिद्धान्त भनौँ या विचार भनौँ, तपाईँको पार्टीको चाहिँ यसलाई सिद्धान्त त भनौँ, पार्टीको सिद्धान्त भनौँ या चाहिँ कार्यदिशा भनौँ, होइन त? होइन, हाम्रो सिद्धान्त त संवैधानिक समाजवादको सिद्धान्त हो हाम्रो। ठिक छ, त्यसलाई छोडौँ, तपाईँको कार्यदिशा या चाहिँ तपाईँको योजना हजुर माथि प्रश्न। हजुर। अनि जताततै प्रश्न उठ्यो अनि सुरुवातमै तपाईँहरूको पार्टी अझ भनौँ न्वारण गर्न नपाउँदै प्रश्न उठाउन थाले मानिसहरूले, बाहिर तपाईँले सुन्नुभयो। अनि यसले भन्दाखेरि चाहिँ अलि तपाईँहरूले अलि राम्रोसँग तयारी नगरिकन खोलिएछ कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन? होइन, हामी राम्रो तयारी गरेर गरेको हो। होइन, हाम्रो मैले भने नि अघि नै विधानदेखि लिएर हाम्रो कुराहरू अध्ययन गर्नुभयो भने यदि कसैले तयारी नै नगरिकन त्यतिको विधान लेख्न सक्छ भने त्यसलाई त झन् मान्नुपर्छ जस्तो लाग्छ। होइन, अर्को कुरा चाहिँ तपाईँले भने जस्तो जुन उहाँहरूले आरोप लगाउनु भएको छ होइन, त्यो चाहिँ कस्तो भने हामीले भात खाँदाखेरि उहाँहरू आउनुहुन्थ्यो होला रोटी खा भन्नुहुन्थ्यो होला, हामीले रोटी खाएको भए भात खा भन्नुहुन्थ्यो होला, हामीले भात र रोटी दुइटै खाएको भए यस्तो पनि खाने भनेर भन्नुहुन्थ्यो होला। त्यो चाहिँ जे गरेको भए पनि केही पक्षहरूले आरोप लगाइराख्ने, त्यस्तो भनिराख्ने, त्यस्तो एकदमै क्लियर कट छ। किनभने यहाँ हेर्नुभयो भने राइट टु रिकल र राइट टु रिजेक्ट हाम्रो त्यो एकदम त्यो पार्टीकै जीवनभित्र हामीले एप्लाई गर्ने कुराहरू हो त्यसमा। होइन, हामीले पार्टीभित्रै हाम्रो कोही मान्छे त्यहाँनिर समितिमा निर्वाचित हुँदाखेरि अहिले पनि हामीले जिल्ला भेलाहरू गरेका छौँ, त्यसमा हामीले राइट टु रिकल राइट टु रिजेक्टलाई हामीले प्र्याक्टिस गरिरहेको छौँ। अब त्यो कसैले मेरो सिद्धान्त हो भनेर भन्छ भने अब त्यो त्यसमा इङ्ग्लिसमा किन सिद्धान्त राखेको त? त्यो सिद्धान्त होइन, त्यो त उहाँको कसरी सिद्धान्त भयो? उहाँले त्यो नेपालीमा शब्द पाउनु भएन त त्यो सिद्धान्त राख्न लागि? त्यो सिद्धान्तको उहाँको कति प्रतिशत? त्यो भने अनुसार चाहिँ तपाईँले उहाँले नेपालीबाट राखिदिनु भएको भए हामी त्यो लिँदैन थियौँ, उहाँले इङ्ग्लिसबाट राख्नु। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यो इन्टरनेसनल प्र्याक्टिसमा आएको कुराहरू हो। इन्टरनेसनल प्र्याक्टिसमा आएको कुरा कुनै व्यक्तिको होइन, कुनै व्यक्तिले ल्याएको विचारै होइन। उहाँको कुराहरू अहिले हामीले राइट टु रिजेक्टमा हाम्रो नियमावलीमा हामीले त्यसलाई प्रश्न पार्न जरुरी छ। होइन, राइट टु रिजेक्टको फर्दर एक्सप्लेनेसन कति प्रतिशत जनताले त्यसलाई चाहिँ रिजेक्ट गर्न सक्ने, कति प्रतिशत जनताले त्यसलाई रिकल गर्न सक्ने, यो कुराहरू उहाँको त्यसमा क्लियर छ। अब भोलि हामीले एउटा कुरा निकालिसक्छौँ अनि फेरि मेरो चोरो भनेर भन्ने, त्यसमा नि तपाईँ र उहाँहरूलाई सँगै राखेर एकपल्ट बहसै गरौँला, होइन त? ठिक छ। अब अर्को विषयमा गएँ, जस्तो नेपालमा विशेष गरी विभिन्न पेसा व्यवसाय गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, त्योभन्दा चाहिँ अलिक बढी स्वादिलो क्षेत्र चाहिँ राजनीति हो भन्छन्। तपाईँ त राजनीतिमा प्रवेश गरिसक्नुभयो, अरूभन्दा अलिक बढी स्वादिलो हो? स्वादिलो भन्दा पनि यो क्षेत्र झन् स्वादै नभएको क्षेत्र भयो। होइन, खल्लो भयो त झन्। खल्लो महसुस भइरहेछ आज? खल्लो त महसुस भएको छैन, तर कुनै स्वाद पनि त्यस्तो स्वाद महसुस भएको छैन। हामी एउटा जनताको भोक मेट्नको कारणले हामी कटिबद्ध भएर लागिरहेको कारणले गर्दाखेरि मैले त्यस्तो कुनै स्वादको अनुभूति गरेको छैन। कुनै जुन दिन जनताको भोक मेटिन्छ, जुन दिन जनताको रोग मेटिन्छ, जुन जनताले रोगको उपचार पाउँछन्, जुन दिन भनिएका अनुसारका बाचाहरू पुरा हुन्छन्, त्यो दिन सायद जब आनन्द आउँछ त्यसपछि चाहिँ के स्वाद खाइएछ भन्ने कुराहरू आफै मनोविश्लेषण गरौँला। एकजना नेताले भन्नुभएको थियो नेपालमा सबैभन्दा राम्रो व्यवसाय चाहिँ राजनीति हुने भयो, राजनीतिमा गयो भने सबै कुरा प्राप्त हुने रहेछ, राजनीतिमा चाहिँ सबै कुरा छ र सबै कुरा प्राप्त हुन्छ भन्ने उहाँको भनाइ पनि थियो। तपाईँ सबै कुरा प्राप्त गर्न चाहनुहुन्छ भने राजनीतिमा प्रवेश गर्नुहोस् भनेर उहाँले व्यङ्ग्यात्मक शैलीबाट मलाई पनि भन्नुभएको थियो। हजुर, आज तपाईँहरूले नयाँ पार्टी खोल्नुभयो, तपाईँहरूले पनि सबै क्षेत्रमा तपाईँ त एउटा चाहिँ डाक्टर हुनुहुन्छ होइन, तपाईँले हस्पिटल खोल्नुभयो, या अब तपाईँको धेरै ठुलो देन छ, अनि तपाईँ सबै क्षेत्रमा जाँदा जाँदा यो राजनीतिमा चाहिँ अलि बढी सबै कुरा प्राप्त गर्न सकिन्छ भनेर लाग्नुभयो, या तपाईँहरूको पार्टी त्यसरी खोलियो भनेर मैले आरोप लगाउने के हुन्छ? पहिलो कुरा चाहिँ राजनीतिमा जुन तपाईँले भन्नुभएको परिपाटी वास्तविक रूपमा स्थापित भएकै हो, त्यो नभएको होइन। तर पनि यो फोहोरी खेलमा नलागिकन
जनताको जुन इच्छा आकांक्षाहरू छन्, जुन जनताका आवश्यकता आधारभूत आवश्यकताहरू छन्, त्यसलाई पुरा गर्न सक्ने कुनै वातावरणै छैन। म एउटा डक्टरको रूपमा काम गर्दै गर्दाखेरि मैले वर्षको 1000 2000 5000 10,000 होला, जीवनभरिमा 1 लाख जनाको उपचार गरौँला, तर राजनीतिमा नलागिकन सम्पूर्ण नेपाली जनता र भोलि आउने नेपाली जनताको भविष्य छ त्योलाई उपचार गर्न सम्भवै छैन। त्यसको लागि हामी आएका हौँ। अब अर्को विषय चाहिँ यहाँ नेपालमा राजनीतिक पार्टी खोलिए भने ती स्वविवेकले खोलिए कि कहीँबाट परिचालित पो छन् कि भनेर प्रश्न उठ्ने गरेका छन् होइन। ती गम्भीर प्रश्नहरू आज पनि उठिरहेका छन्। तपाईँको पार्टी चाहिँ स्वतन्त्र ढङ्गबाट भनौँ, आफ्नै विचार आफ्नै भनौँ पार्टीको आफ्नै सिद्धान्त लिएर हिँडेको छ भनेर भन्ने आधार र न कतैबाट चाहिँ परिचालित त होइन, कसैको नीति र सिद्धान्त बोकेर आएको पार्टी त होइन नेपालमा चाहिँ यो नेपाली आकाशमा भनेर प्रश्न गर्नेहरू पनि छन्। यसमा तपाईँको पार्टी आफ्नै नीति विचार सिद्धान्त लिएर कुनैबाट परिचय छैन भनेर भन्ने आधार चाहिँ के हुन्? हामी जुन ढङ्गबाट हामी आएका छौँ, हाम्रो शक्ति र स्रोत जुन देखिएको छ अहिले, हाम्रो जनता बाहेक अरू कुनै पनि प्रकारको शक्ति या स्रोत, हाम्रो कुनै पनि इस्ट्याब्लिसमेन्टको कुनै त्यस्तो देखिएको छैन होइन। हामी अहिले जे छौँ त्यो स्पष्ट आधार हो। हामी कुनै पनि प्रकारको शक्तिबाट परिचालित छैनौँ। हामीले नेपाली जनताले भन्दै आएको कुरा हो होइन। हामीले यसरी राजनीतिमा लाग्नुपर्छ भनेर जनताले माग गरेर हिजोको दिनमा थुप्रै उहाँहरूले नै भनेको कुरालाई हामीले समेटेका हौँ। हामी उहाँहरूकै प्रेरणा कारणले, उहाँहरूकै हैकमको कारणले हामी राजनीतिमा आएका हौँ। त्यही भएको कारणले जनताको आदेशलाई मान्दाखेरि कुनै शक्तिबाट परिचालित भयो भन्नु सायद जनताको आदेशलाई जनतालाई मालिक नमान्नु हुन्छ। अब एउटा तपाईँहरूलाई अलि नमिठो लाग्ने प्रश्न, हजुर, तपाईँहरूका पार्टीका नेता या तपाईँहरू भन्नुहुन्थ्यो नेतालाई टुँडी खेलमा ल्याएर घुमाइ हान्नुपर्छ भन्नुहुन्थ्यो कुनै समयमा। अहिले तपाईँहरू त नेता हुनुभयो, तपाईँ त पार्टीको प्रवक्ता। अब कस्तो नेतालाई घुमाउने भन्ने सवालमा त तपाईँहरूले त्यति बेला प्रश्न गर्नुभयो, गर्नु भएन। नेतालाई घुमाउनुपर्छ हान्नुपर्छ भन्ने आफै राजनीतिमा लाग्ने यो कस्तो किसिमको चाहिँ खेल भयो भनेर प्रश्न गरे। त्यो लाइन तपाईँले पुरा सुन्नुभयो भने भ्रष्टाचारी लुटेर सबैलाई टुडी खेलमा राखेर झुन्ड्याएर नाकको डाडी भाँच्ने हो। त्यो नेता मात्रैलाई भनेको होइन, किनभने नेता मात्रैलाई भन्ने हो भने त हामीले हाम्रै कार्यक्रममा सिधा कुरामै हिजोको दिनमा हेर्नुहुन्छ भने त्यहाँ कतिपय राम्रो काम गर्दाखेरि नेताहरूलाई राम्रो कुराको लागि त हामीले उहाँहरूलाई प्रेज गरेकै थियौँ। र राम्रो काम गर्दा हामीले पनि यदि नराम्रो गऱ्यौँ, हामी पनि भ्रष्ट निस्क्यौँ भने हामीलाई पनि टुडी खेलमा राखेर हाम्रो पनि नाकको डाडी भाँच्नुपर्छ। यदि तपाईँहरू पनि गलत ढङ्गले जानुभयो, हजुर, जनताको र चाहना र भावना भन्दा बाहिर जानुभयो, हजुर, भने तपाईँहरूलाई पनि टुँडी खेलमै राखेर हजुर नाकको डाडीमा हाने हुन्छ भनेर तपाईँले भन्नुभयो नि त? हजुर, खुल्ला छ, खुल्ला छ। अर्को प्रश्न जो त्यसो भएदेखि अब यो नेपाली आकाशमा धेरै पार्टी खोलिए, सुरुमा नि मैले भने धेरै पार्टी खोलिएका छन्। तपाईँको पार्टीको अस्तित्व र तपाईँको पार्टीको औचित्य र आवश्यकता किन पर्यो? सिधा प्रश्न। पहिलो कुरा चाहिँ नेपालमा पार्टीहरूको स्ट्रक्चर जुन छ त्यो स्ट्रक्चर एकदमै भद्दा, एकदमै 16th सेन्चुरी 16औं शताब्दीको सोचबाट आएको छ। अहिले हामीले जति पनि तपाईँले प्रश्न गर्दै हुनुहुन्छ त्यो 16औं शताब्दीको मनोचिन्तनबाट आएको कुराहरू भयो। नेपालमा पार्टीहरू त्यसरी बने र 21औं शताब्दीमा आइसक्दाखेरि धेरै कुराहरू परिवर्तन भएका छन् र यो सबै परिवर्तन हुँदाखेरि चाहिँ एन्टायर पार्टी स्ट्रक्चर नै चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँले स्थापित दलहरूका नेताहरूको भनाइ पनि सुन्नुभयो भने, युवा नेताहरूको भनाइ सुन्नुभयो भने पनि तपाईँले किन यस्तो भन्दाखेरि हाम्रो पार्टी स्ट्रक्चरले भनेर उहाँहरूले बारम्बार भन्नुभएको छ र त्यो पार्टी स्ट्रक्चरको चेन्ज गरेर र अर्को भनेको नेपालमा इन्डिपेन्डेन्ट स्पेस नै थिएन, स्वतन्त्रको स्पेस। कसैलाई तपाईँलाई अलिकति भोलि गएर राजनीतिक रूपमा तपाईँ व्यावसायिक रूपमा एकदमै सफल हुनुभयो, अहिले पनि सफल हुनुहुन्छ तर एकदमै सफल हुनुभयो र अब तपाईँलाई म देशको लागि केही गरौँ, अलिकति जनताको जनस्तर सुरु गर्नको लागि अलिकति राजनीतिमै लागेर, किन राजनीति त अन्तिममा साँचो त हो देशको, त्यो साँचोले लागेर अब आफै केही गरौँ भन्ने गर्नुहुन्छ भने तपाईँ कुनै अर्को पार्टीमा जानुहुन्छ, तपाईँको योगदानदेखि धेरै कुराहरू सोध्नु। त्यो चाहिँ हो, तर जस्तो तपाईँको पार्टीका चाहिँ अध्यक्ष पनि भनौँ, अध्यक्ष पनि जसरी उहाँ आफ्नै क्षेत्रमा सञ्चार क्षेत्रमा हुनुहुन्थ्यो, आफ्नो ढङ्गले आम नागरिकलाई सेवा गरिरहनु भएको थियो, आफ्नो धर्मबाट जस्तो धर्म निभाउनु भएको थियो आफूले। तपाईँ पनि एउटा चाहिँ डक्टर, आफ्नो पेसामा तपाईँ राम्रोसँग सेवा दिन सक्नुहुन्थ्यो। हजुर, त तपाईँहरू आफ्नो पेसाबाट ठ्याक्क छोडेर राजनीतिमा प्रवेश गर्नुभयो। यो चाहिँ मेरो सिधा प्रश्न चाहिँ अघिको सुरुकै प्रश्न बाँकी थियो। राजनीतिमा तपाईँहरूको कुनै स्वार्थ छैन, सिधा देश र जनताकै लागि नै तपाईँहरू आउनुभयो भनेर भन्ने आधार एक दुईवटा भन्नुहोस् न। हजुर, पहिलो कुरा चाहिँ
हामी जहाँ थियौँ त्यहाँनिर हामी एकदमै जस्तो रवि लामिछाने आफैमा सिधा कुराको जुन उहाँको त्यति बेलाको प्रेजेन्टर हुनुहुन्थ्यो उहाँ, त्यो प्रेजेन्टर हुँदाखेरि उहाँको त्यति बेला जति बोली थियो नि त्यो एउटा सांसद भन्दा त्यो बोली बढी प्रभावकारी थियो होइन। त्यो त तपाईँले पनि मानेकै कुरा हो होइन। र आजको दिनमा राजनीतिमा लागेर जुन हामीले एउटा बाटो रोजेका छौँ, मैले आफैमा गर्दाखेरि मलाई मेरो साथीहरू हेर्नु छ भने सबै अमेरिकातिर सबैतिर गएका छन्। म आफैले पनि त्यो बाटो गरेको भए मलाई राम्रो कमाइहरू सबै कुराहरू हुन्थ्यो होइन। मैले राजनीतिमा लाग्दै गर्दाखेरि होइन म चाहिँ अब ठुलै हुन्छु यो भइहाल्छु भन्ने हामीसँग केही आधार छ त? छैन नि त। तपाईँसँग आधार छ त भोलिको दिनमा म यो देशको प्रधानमन्त्री बन्छु भन्ने? छैन नि त। यो त हामी यो देशको जनताको लागि सेवा गर्छौँ, हामी एउटा सही बाटोमा हिँड्छौँ, सही बाटोमा हिँडिसकेपछि हामीले जनताले बनाउँछन् भन्ने आधार हो नि त। आजको दिनमा त मेरो सबै भविष्य भोलि गएर तबाह हुन सक्छ। यो नेपालको राजनीतिमा धेरै लामो समयदेखि राजनीतिक पार्टीहरू यहाँ चाहिँ आफूले कार्य गरिरहेका छन्, सरकारमा गइरहेका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमाले त 70 वर्ष लामो एउटा उनीहरूको हिस्ट्री छ यो देशमा। उनीहरूको आफ्नै किसिमका जरा निकै गाडिएका छन् यहाँनिर। उनीहरूले जसरी अहिले कार्य गरिरहेका छन्, सरकारमा हुँदा होस् या प्रतिपक्षमा हुँदा होस् या पार्टीको ढङ्गबाट जसरी कार्य गरिरहेका छन्, उनीहरूका यत्रो जकडिएर बसेका जडा छन्। यिनीहरूलाई विस्थापित गर्ने र तपाईँहरूको पार्टीलाई स्थापित गर्ने आधार के हो तपाईँहरूको? पहिलो कुरा चाहिँ जुन पछिल्लो पटकका घटनाहरू हामीले हेर्दै जान्छौँ, 74 सालदेखिकै कुराहरू चुनावको हामीले हेऱ्यौँ भने, त्यसलाई अध्ययन गऱ्यौँ भने नेपाली जनतामा एक किसिमको राजनीतिक चेतना चाहिँ उजागर भएको देखिन्छ। र अहिले नेपाली जनसङ्ख्यालाई तपाईँले अध्ययन गर्नुभयो भने नेपालमा युवाहरूको जनसङ्ख्या एकदमै धेरै छ। र उहाँहरूको जुन पुराना पार्टीहरूको उहाँहरूको जरा थियो, त्यो जरा भनेको चाहिँ उहाँहरूले सामाजिक सञ्जालदेखि लिएर जब सूचना नपुग्ने बेलामा उहाँहरूले त्यस्तो गर्नुहुन्थ्यो। जस्तो उहाँहरूको चाहिँ एक ठाउँमा गएर एउटा कुरा भनिदिने, अर्को ठाउँमा गएर अर्को कुरा भनिदिने, दुइटै पछेर सबै कुराहरू हुन्थ्यो। तर आजको दिनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ भनेको कुरा पनि यसले थाहा पाउने भयो, यता भनेको कुरा पनि अर्कोले थाहा पाउने भयो। त्यही भएर उहाँहरूले जुन तरिकाले राजनीति गर्दै हुनुहुन्छ त्यसका जुन आधारहरू धरातलहरू थिए, त्यो धरातलमा आज लगभग शून्य भइसकेको अवस्था हो। र नयाँ राजनीति नै नयाँ रूपमा परिभाषित हुने क्रममा भएको कारणले गर्दाखेरि हामीलाई तपाईँले सोचे जस्तो गाह्रो हुँदैन। गाह्रो चाहिँ हुन्छ, तर त्यति सोचेको त्यति गाह्रो पनि हुँदैन, किनभने अहिले अरू पार्टीहरू अहिलेका समकालीन पार्टीहरू विशेष गरी सत्तामा रहेका र प्रमुख प्रतिपक्षमा रहेका पार्टीहरू भन्दा तपाईँको पार्टीको चरित्र भनौँ होइन, चरित्र चित्र चाहिँ के फरक छ? तपाईँले पुराना पार्टीहरूमा हेर्नुहुन्छ भने मैले 10 जना नेता, पुराना पार्टीको प्रत्येक पार्टीको 10 जना या 5 जना नेता, 5 जना नेतालाई मैले उनीहरूको चाकडी गरेँ या उनीहरूलाई कुनै डर धम्की त्रास वा चाहिँ कुनै पैसाको आधारमा व्यापारी, यहाँका विदेशी दलाल, भ्रष्टाचारी, माफिया यिनीहरूको कब्जामा छन्। यिनीहरूको कब्जा भएपछि यिनीहरूले के गर्छन्? यिनीहरूले टिकट आफ्नोलाई दिन्छन्। त्यसपछि हाम्रो नेपालको संविधानमा के लेखियो भन्दाखेरि जनतामा सार्वभौम सत्ता निहित छ भनेर लेखियो। तर जनतामा सार्वभौम सत्ता निहित छ भनेर लेखिए पनि यी 5 जना नेता इधरको, 5 जना नेता इधरको, 5 जना नेता इधरको गरेर यिनीहरूले टिकट बाँडिरहेछन्। यिनीहरूले टिकट बाँडेको कारणले गर्दाखेरि के भने जनताले गएर भोट हाल्दाखेरि त्यही चिन्हहरू मध्येमा भोट हाल्नु पर्यो। र अल्टिमेटली यी 3वटा झुन्डामा यी 5-5 जना नेता जुन छन् यी मध्येमा यिनीहरूको वेट कति त पर्सेन्टेजमा ल यसले 30% वेट पायो, यसको 30% गरेर यिनीहरूले आफ्नो वेट बढाएर अनि त्यो अनुसार यिनीहरूको एग्रिमेन्ट भइरहेको स्थिति छ। जनतामा निहित सार्वभौम सत्ता जुन छ त्यो बिचबाटै हाइज्याक भइरहेको स्थिति छ। भनेको बिचबाटै अपहरण गएर जनतासँग पुगेकै छैन। हाम्रो पार्टीले हामीले नेपालमा प्राइमेरीको बहस छेडेका छौँ। हामीले विधानमै प्राइमेरीको व्यवस्था गरेका छौँ। प्राइमेरी चुनाव अथवा प्रारम्भिक निर्वाचन, त्यो प्रारम्भिक निर्वाचन गरिसकेपछि अब जनताले नै आफ्नो उम्मेदवार आफै छान्न पाउने अधिकार हुन्छ जनतालाई। हाम्रो पार्टीबाट यो स्वतन्त्र पार्टी हो र स्वतन्त्र पार्टीमा अब जनताको अधिकारको आधारमा डिजिटल डेमोक्रेसीको अवधारणा ल्याएको छौँ। अर्थात् हिजोको दिनमा हेर्नुहुन्छ भने एमसीसीको विपक्षमा थिए जनताहरू, अधिकांश जनताहरू, तर पार्टीका टाउकेहरूले निर्णय गर्दै। हाम्रो पार्टीमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले मानिलिउँ भोलि हाम्रो पार्टीको पनि केन्द्रीय समितिले त्यस्तै कुनै सम्झौताको पक्षमा निर्णय लियो अरे, तर जनतालाई त्यो निर्णय चित्त बुझेन। हामी त्यसमा हाम्रो प्लेटफर्म बन्दैछ, अझै हामी स्ट्रक्चर बनाउँदैछौँ। त्यो स्ट्रक्चर बनिसकेपछि त्यो स्ट्रक्चरमा आएर जनतालाई आफ्नो मत पकड गर्ने अधिकार हुन्छ। एनी टाइम, नट जस्ट वान टाइम। जनमत सङ्ग्रहको कुरा गरेको होइन, यो एनी टाइम आएर उहाँहरूले मत पकड गर्ने कुरा हुन्छ। त्यो मत पकड गर्दाखेरि मानिलिउँ 20 लाख जना मान्छे मध्येमा 10 लाख 1 जनाले चाहिँ त्यो सम्झौता खारेज गर्नुपर्छ या सम्झौताको विपक्षमा पार्टी उभिनुपर्छ भनेर उहाँहरूले आएर मत पकड गर्नुभयो भने पार्टीको मूल एजेन्डा नै, मूल विचार नै त्यही हुन्छ। अर्थात् यो किसिमको पार्टी जनतालाई नै सार्वभौम सम्पन्न अधिकार सम्पन्न बनाउने नेपालको कुनै पनि पार्टीमा छैन। त्यसो भए अब तपाईँको पार्टीलाई
हजुर विशेष गरी तपाईँका पार्टीका अध्यक्ष भनौँ, तपाईँ अध्यक्ष भन्नुहुन्छ कि सभापति भन्नुहुन्छ, सभापतिलाई मात्रै हेरेर उहाँ जुन किसिमको उहाँको चर्चा छ, परिचर्चा छ, उहाँले जुन किसिमको ख्याति प्राप्त गर्नुभएको छ, या तपाईँ पनि एउटा प्रवक्ता, तपाईँ पनि एउटा आफ्नो किसिमको चाहिँ योगदान छ होइन, राजनीतिक भर्खरै आउनु भएको छ। अब एकजना व्यक्ति रवि लामिछाने भनेर मात्रै प्रवेश गर्ने कि तपाईँका पार्टीका अरू के छन् त्यस्तो तपाईँका पार्टीप्रति आस्था राख्ने र भरोसा राख्ने, तपाईँको पार्टीप्रति आकर्षित भएर के हेरेर प्रवेश गर्ने या के हेरेर तपाईँको पार्टीप्रति मान्छेहरू आकर्षित हुने? हाम्रो पार्टीमा तपाईँ यदि प्रवेश गर्नुभयो या जो जनता प्रवेश गर्नुहुन्छ, भोलि हाम्रो प्लेटफर्म बनेपछि उहाँको निर्णय नै सबैभन्दा माथि हुन्छ। जस्तो अघि नै भनिसकेँ मैले, एउटा एमसीसीको उदाहरण दिएँ। उहाँको निर्णय, डिजिटल डेमोक्रेसी प्र्याक्टिस गर्दैछौँ हामी, उहाँहरूको निर्णय नै। अब भोलि उम्मेदवार को बन्ने प्राइमेरीबाट उहाँहरूले छान्नुहुन्छ भनेपछि अब राजनीतिमा राजनीतिक उहाँहरूको चेतना जुन छ त्यो चेतना देशलाई राम्रो बनाउन पार्टीले यो गर्नुपर्छ भन्ने जनतालाई लागिरहेको छ नि त, तर भइरहेको छैन। अब जनताको त्यो विचारलाई नै पार्टीको एजेन्डाको रूपमा स्थापित गराउन लागि पार्टी आएको कारणले त्यसमा रवि लामिछानेको पनि एक भोट हुन्छ, मुकुल ढकालको पनि एक भोट हुन्छ र तपाईँ अर्को कोही जो व्यक्ति लाग्नुहुन्छ त्यसको पनि एक भोट नै हुन्छ। यसरी ती भोटहरूबाट लोकतन्त्रको सही मान्यता, सही मूल्य र मान्यतामा हामी प्र्याक्टिसमा लागिरहेको कारणले गर्दाखेरि र राजनीतिकमा नेपालको हेर्नुहुन्छ भने राज्य सत्ताको जुन साँचो छ त्यो साँचो पार्टी सत्तामा छ। संविधान यदि राम्ररी पढ्नुभयो भने पार्टी सत्ताको जुन साँचो छ त्यो चाहिँ विदेशी दलाल, विदेशीसँग छ, दलाल माफिया भ्रष्टहरूको हातमा छ। यो अरू पार्टीमा, अरू पार्टीको साँचो अहिले पनि तपाईँले भने जस्तै कुनै विदेशी दलालसँगै छ। विदेशी दलाल यहाँ नेपालकै केही माफियाहरूको हातमा छ। त्यो तपाईँहरूको पार्टीको चाबी चाहिँ कहाँ छ? हाम्रो पार्टी जनतासँग छ, किन भन्दा हामीले डिजिटल डेमोक्रेसीको अवधारणा ल्याएका छौँ। अब हाम्रो पार्टीमा उम्मेदवार पनि जनताले छान्नुहुन्छ। हाम्रो पार्टीमा भोलि गएर भोलिपछि बिस्तारै यो राजनीतिमा प्रवेश गरेर घुलमिल हुँदै गएपछि आफ्नो पार्टीको साँचो या चाबी चाहिँ हजुर कुनै विदेशीलाई या कुनै ठेकेदारलाई, कुनै बिसौलीलाई जिम्मा लगाउने त होइन। पार्टीको नाम होइन, पार्टीको नाम मात्रै यसले पार्टी हुने होइन, पार्टीको विधानले त्यो कुरा स्ट्रक्चर कुरा गर्छ। हामीले विधानमै लिखित रूपमा गर्यौँ। अब यो कुरा जुन पार्टी सत्ता जनतामा निहित हुन्छ भनेर लेखिसक्यौँ, त्यसको प्रोसेस डिफाइन गरिसक्यौँ भने अब यही जनताले परिवर्तन गर्नुपर्छ होइन। यो अहिले गरेको मोडालिटी जुन सिस्टम छ, पार्टीको विचार छ, यो विचार गल्ती रहेछ, नेताले नै गर्नुपर्छ भनेर जनता आफैले भोलि संशोधन गरे भने त्यो अर्को कुरा हुन्छ। हामी ढुक्क छौँ जनताले संशोधन गर्दैन, किनभने यो लेखिसक्यो, निर्वाचन आयोगमा पारित भइसक्यो। अब यसलाई संशोधन गर्नु भनेको त जनताले नै संशोधन। नेपालमा खोलिएका पार्टीहरू, नयाँ पार्टीहरू, विशेष गरी फुटेका पार्टीहरू, नयाँ खोलिएका पार्टीहरूको हिस्ट्री हेर्दा, इतिहास हेर्दाखेरि त्यति धेरै मौराएर गएको, हाँगाबिगा हालेर चाहिँ पलाएर गएको देखिँदैन। अहिलेसम्मको हिस्ट्री हेर्ने भने त्यति धेरै भनौँ, या अहिले पनि एमाले काङ्ग्रेसकै पहिलो दोस्रो प्रतिस्पर्धा चलिरहेको छ, भलै नेकपा माओवादी पार्टी अहिले तेस्रो छ। यिनै पार्टीहरूको मात्रै यहाँनिर प्रतिस्पर्धा देखिन्छ। तपाईँको पार्टी यो पार्टीहरूसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्ने एक दुईवटा आधार चाहिँ के हुन्? पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि कुनै पनि कुराको एउटा आयु हुन्छ। तपाईँले हेर्नुहुन्छ भने राणा शासन विरुद्धमा पहिलो लखन थापाले गर्दाखेरि त्यस्तै बिचमा धेरैजना शहीदहरू पनि हुनुभयो, धेरैवटा आन्दोलनहरू पनि भयो, धेरैजना मानिसहरूले आफ्नो शहादत प्राप्त गर्नुभयो। 1997मा आएर 4 शहीदकोलाई जुन उहाँहरूलाई मृत्युदण्ड दियो होइन, त्यसै गर्दाखेरि तपाईँले त्यति बेला भन्दाखेरि त लखन थापाले गरे, फलानु गरे, तर भएन भन्ने कुरा। तर अन्तिममा देशमा प्रजातन्त्र त आयो नि त, जहाँनिया राणा शासनबाट देशले त मुक्ति पायो। त्यस्तै हिजोको दिनमा ती स्थापित शक्तिहरू विरुद्धमा जुन हामीले त्यहाँ पनि एउटा नेपाली जनताले स्वतन्त्रता, यो त साँचो जुन छ राज्य सत्ताको साँचो, त्यो त विदेशी र नेपालकै दलाल माफिया भ्रष्टहरूसँग छ। अब यो साँचो जनतालाई फर्काउने जुन हामीले भनेका छौँ, जनतालाई नै सार्वभौम सत्ता सम्पन्न बनाउने भनेका छौँ, यो सम्पन्न बनाउन हिजो नेपालमा केही दलहरू स्थापित भयो यो गर्नको लागि, तर उहाँहरू असफल हुनुभयो। तपाईहरु पनि यही नेपाली माटोमा चाहिँ जन्मिएर हुर्किएर राजनीति गर्न आउनु भएको छ। हजुर, यहाँ राजनीति गर्न आइसके पछाडि हिजोको चरित्र र आजको चरित्रमा बदलिएको छ। नेता जब नेता बन्दछ उसको चरित्र बदलिएको, त्यो धेरै नेताहरूबाट प्रश्न पनि भएको छ। तपाईहरु पनि नेता हुनुभयो, हिजो तपाईहरु जनता हुँदाखेरि जसरी जुन सपना देख्नु भयो या अहिले तपाईहरुले सुरुमा जसरी सपना देख्नु भएको छ, यो सपनाबाट विचलित भएर तपाईहरुको नि चरित्र बदलिन्छ त होइन? बदलिदैन। किन भन्दाखेरि यहाँ आउने सबैको बदलिएको छ।
किनभने उहाँहरूले आफूसँगै निर्णय गर्ने अधिकार राख्नु भएको थियो। हामीले निर्णय गर्ने अधिकार हामीले जनतालाई दिएका छौँ। त्यही भएको कारणले हाम्रो अरू पार्टी के छ भन्दाखेरि नेतातिर फर्केको पार्टी छ, हाम्रो पार्टी जनतातिर फर्केको पार्टी छ। हामीले जनतातिर फर्केको पार्टी, अरू पार्टी चाहिँ नेतातिर फर्केको छ। तपाईँले मान्नुहोस् नमान्नुहोस्, आजको दिनमा यी पार्टीहरू जति स्थापित पार्टीहरू छन्, यी पार्टीहरूको जनतालाई भोट पाउनलाई के गर्नुपर्छ भन्ने छैन। यिनीहरूको पार्टीहरूको छ भने एकअर्कासँग गठबन्धन कसरी गर्ने या हिजोको दिनमा भर्खरै ठुला पार्टीका नेताहरू अहिलेकै सत्तारूढ दलका नेताहरू दिल्ली भ्रमण गरेको त तपाईँकै समाचारबाट सुनिएको छ। भनेपछि उनीहरू ती शक्ति केन्द्रतिर फर्केका पार्टीहरू हुन्। उनीहरूका पार्टीको स्ट्रक्चर त्यस्तो। हामी जनतातिर फर्केको पार्टी भएको कारणले गर्दाखेरि जनता बदलिएनन् भने त हामी पनि बदलिन्नौँ। अब उनीहरूको चाहिँ पछाडिपट्टि जनता, उतापट्टि फर्केका छन् शक्ति केन्द्रहरूतिर। अब त्यही भएको कारणले उनीहरू बदलिन्छन्। शक्ति केन्द्रले जतातता भन्छन्, उनीहरू त्यता राख्छन्। हाम्रो लागि शक्ति केन्द्र भनेको जनता हुन्। अब जनताले जे भन्छन् हामी त्यही गर्छौँ। होइन, माओवादी पार्टी पनि 10 वर्षको जनयुद्ध गरेर जनआन्दोलन गरेर सत्तामा आइपुग्यो। माओवादी पार्टीका 4 सूत्रीय अहिलेका घोषणापत्र अहिले हेर्ने हो भने पनि कति राम्रा छन् हेर्नुहोस्। उसका घोषणापत्र राम्रा थिए, सत्तामा आयो। माओवादी पार्टी हिजो माग गर्थ्यो जनतालाई यसो गर्नुपर्छ भनेर, उसका एजेन्डा थिए, ती स्थापित गर्न चाहन्थ्यो। आज माओवादी पार्टी सत्तामा छ, दिने ठाउँमा छ। माओवादी पार्टीको चरित्र हेर्ने भने धेरैले मेरो मात्रै आरोप होइन कि मेरो त आरोप होइन, जनताको आरोप। माओवादी पार्टी स्खलित भयो भन्छन् अहिले। अब तपाईँको पार्टी अहिले सुरुवातमा ठिकठाक छ, सबै कुरा तपाईँका एजेन्डा ठिक छन्, सबै कुरा ठिकठाक होला, जनताको प्रेमी या जनताप्रति हाम्रो पार्टी फर्केको छ पनि भन्नुभयो। जब तपाईँहरू पनि पार्टीलाई जनताले विश्वास गर्छन्, सत्तामा पुर्याउँछन्, अनि तपाईँहरू पनि आफ्ना नजिकका आसेपासेपट्टि फर्किने त होला नि। फेरि हामीले त्यो कुरा विधानमै हामीले त्यो कुरा लेखेका छौँ। अरू पार्टीको विधानमा लेखिएको छैन। पहिलो त्यो कुरा यो पनि बुझ्नुपर्छ। लिखितम रूपमा अरूले बोलेका मात्रै हुन्। अहिलेसम्म हामी पनि जनतामा फर्केको छौँ भनेर हामीले विधानमै हामी जनतामा फर्केको छौँ भनेर हामीले लेखेका छौँ। अब त्यसलाई संशोधन गर्ने अधिकार पनि जनताले नै दिएको छौँ भनेपछि अब जबसम्म जनताले त्यो संशोधन गर्दैन तबसम्म हुँदैन। हामीले परिवारवादलाई निषेध भनेर हामीले त्यसैमा हालेका छौँ जनतालाई नै। र हाम्रो स्रोत, शक्तिको स्रोत जनता हुन् र जनताले नै यो कुरा परिवर्तन नगरिन्जेलसम्म विधानमै लेखिएको कुरा। नेपालको चाहिँ राजनीतिको हावा नै दूषित छ भन्छन्। नेपाली राजनीतिभित्र प्रवेश गरे पछाडि यहाँको हावापानीले, यहाँको हावाले विशेष गरी तपाईँहरूलाई पनि छुन्छ। त्यसै गर्दाखेरि सबैलाई दूषित बनाउँछ भनेर भन्छन्। तपाईँहरू त्यहाँबाट मुक्त हुने या त्यो दूषित हावाभन्दा माथि कसरी उठ्नुहुन्छ त? फेरि पहिलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँहरू जुन पुरानो पार्टीहरू हुन्छ, उहाँहरूको जुन एउटा राजनीतिक चेतना छ, पहिले नै भने त्यो 16औं शताब्दीबाट आएको चेतना भयो होइन। हामी यहाँनिर आउँदै गर्दाखेरि हाम्रो जुन चेतना छ, अहिले चेतना हामी जन्मिएको जुन छ, हाम्रो चेतना भनेको 21औं शताब्दीको चेतनामा छ। हामीले फेरि पनि अहिले हामीले भनेको विधान नै हामी कसरी फरक छौँ भन्ने कुराहरू मूल अघिदेखि हामी मान्छेको आधारमा फरक छौँ भनेर मैले तपाईँलाई भनि नै रहेको छैन। किनभने मान्छेको आधारमा फरक भनेको जसले पनि भन्ने त्यही हो होइन। किनभने तपाईँले भने जस्तै मान्छेको आधारमा भोलि त्यो परिवर्तन भयो भने के भन्ने आउँछ नि त। हामी त विधानको स्ट्रक्चर वाइज नै फरक छ। विधानै चोरेको आरोप लाग्यो तपाईँहरूलाई। त्यो विधान नपढिकन भन्नुभएको उहाँले। हाम्रो पार्टीको विधान पढेको भए उहाँले भन्नुहुन्छ विधानलाई कसरी भन्नुभयो त उहाँले? विधान चोरियो भन्नुभयो। विधान किनभने त्यो पार्टीमा विधानमा राइट टु रिकल र राइट टु रिजेक्टको कुराहरूको विधानको एउटा धारामा जम्मा 2टा धारा होला होइन। विधानमा धारा 95वटा धारा छन्, मलाई एक्ज्याक्टली त्यतिवटा धारा छन्। ती धारा एक्ज्याक्टली कतिवटा मैले बिर्सेको हुनसक्छ। ती धारा मध्येमा त्यो 1-2 धारा हो। हाम्रो विधानमा रुख रोप्ने पनि छ। जस्तो हाम्रो विधानमा जो नेता हुन्छ त्यो नेताले रुख रोप्नै पर्छ, घरमा रुख रोपेको हुनुपर्छ या रुख रोप्नै पर्छ भनेर त्यो पनि आउँथ्यो होला नत्र होइन। त्यो पर्यावरण सम्बन्धीको एउटा सबै त उहाँले भन्नुभयो होइन, केही चोरिए भन्नुभयो होला होइन। केही चोरी होइन, त्यो जम्मी पुरै विधानमा तपाईँले घरमा भात खानु भएको छ भने मैले पनि त्यो फेरि यस्तो कुरा चोरियो भन्नुभएको छ कि जुन चाहिँ फेरि त्यसको हाम्रो पार्टीमा विधानमा भएको भए त हामीले त त्यसलाई त उम्मेदवारलाई फिर्ता बोलाउने अधिकार भनेर लेखेका छौँ क्या। त्यसलाई राइट टु रिकल, राइट टु रिजेक्ट चाहिँ हामीले हाम्रो जुन एजेन्डा हाम्रो टिभीमा देखाउने बेलामा हामीले एउटा बुलेट पोइन्टमा त्यसलाई भनेका थियौँ। उहाँले विधान पढ्नु भएको भए त त्यो उम्मेदवारलाई फिर्ता बोलाउने कुरा गर्दैन। हामीले राइट टु रिकल, राइट टु रिजेक्ट त हामीले विधानमा लेखेका छैनौँ। त्यो विधान पढ्दै नपढिकन त्यो पनि त्यो धेरैवटा बुँदा मध्येमा 7वटा बुँदा मध्येमा त्यो पनि कुन चाहिँ 7 र 8 बुँदा पनि हामीले हाइलाइटेड पोइन्ट मध्येमा हामीले राखेको कुराहरू होइन। हामीले त्यो विधानमा पढ्नु भयो भने त यस्ता फरक कति छन् क्या। त्यो पढ्ने मान्छेले त्यो कुरा सोध्दैन भन्दैन। अब यो पार्टीहरू खोल्ने क्रममा सुरुवातमा अन्य पार्टीबाट नि प्रहार हुने, अन्य कुनै शक्तिबाट नि प्रहार हुने र अलि हुर्किनै नपाउने
हुर्किन नपाउँदै कतिपय त बिरुवा या चाहिँ हुँदै मारिदिने या मर्ने, त्यसरी चाहिँ त्यो खेल पनि हुन्छ। तपाईँको पार्टी भर्खर जन्मिएको पार्टी त हो, भर्खर जन्मिएको छ, यो बिरुवा हुँदै यसलाई चाहिँ पुरै निमिट्याउन बनाउने खेल कतिको चलिरहेछन् या भएका छन् कि छैन? भइरहेछन् त्यस्ता खेलहरू, तर त्यस्तो खेलहरूले हामीलाई फरक पर्दैन। हामी राजनीति गर्न आएका हौँ, हामी तिनीहरूलाई राजनीतिक रूपमै हामी हल गर्न सक्छौँ र यस्ता खेलहरू भइरहेछन्। त्यसमा हामीलाई जनताको साथ छ र जनताको साथबाट हामी ती तमाम शक्तिहरूलाई हामी परास्त गर्छौँ। तपाईँको पार्टी अब आज चुनाव आउँदैछ, यो चुनावमा अन्य पार्टी सिद्धान्त मिल्नेहरू पनि छन् नि तपाईँहरूसँग, सिद्धान्त मिल्नेहरूसँग एकता गर्न चाहन्छ या हाम्रो पार्टी, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी नाम नै हामी ब्रान्डेड बनाएर कोहीसँग चाहिँ हामी एकता नगरिकन या गठबन्धन नगरिकन एक्कल अगाडि बढ्छौँ भन्ने हो कि के हो तपाईँहरूको एजेन्ट अब एउटा नीति चाहिँ? अर्थोडक्स पोलिटिक्स, अर्थोडक्स पोलिटिक्स मैले भन्छु पुरानै 16औं शताब्दीको राजनीतिक सोच चिन्तनबाट बाहिर निस्केर 21औं शताब्दीको दुई किसिमको दृष्टिकोण हुन्छ। एउटा भनेको भनाइको आधारमा दृष्टिकोण हुन्छ, एउटा भनेको तथ्यको आधारमा दृष्टिकोण हुन्छ। र त्यो भनाइ र तथ्यको आधारमा हामी हाम्रै चुनाव चिन्ह किन हुनुपर्छ, हामी हाम्रै नाम किन हुनुपर्छ, हामी हाम्रै यी कुराहरू किन हुनुपर्छ भन्ने कुराहरू हामी त्यसलाई तथ्यको आधारमा भन्छौँ। त्यो तथ्यले काट्न सक्नुहुन्छ भने हामी मिल्न सक्छौँ। तर त्यो तपाईँलाई माओवादी या नेकपा एस अन्य राप्रपा लगायतका पार्टीहरूले पनि तपाईँहरूलाई भनौँ विषय मिल्यो, यो त उदाहरण मात्रै भनेको, तपाईँहरूलाई विचार मिल्ने क्या, विचार मिल्ने पार्टी तपाईँभन्दा ठुलो पार्टी आयो भने तपाईँको आफ्नो पार्टीको नाम चुनाव चिन्ह छोड्न तयार हुनुहुन्छ? चुनावी अब दौड हुनुहुन्छ नि तपाईँहरू पनि, तयारीमा हुनुहुन्छ? पहिलो त जो अघि नै भने अर्थोडक्स पोलिटिक्स र अर्थोडक्स पोलिटिसियन उहाँहरूसँग चाहिँ हामी मिल्दैन भनेको पुरातनवादी राजनीतिक सोच राख्ने। उहाँहरूले पनि त अहिले त नवीन आधुनिक समाज देश भनौँ या उहाँहरूको एजेन्डा नै आधुनिक भन्नुभएको छ। अहिले त पार्टीले हामीले रूपान्तर गर्दैछ, गरिसक्यो भन्नुभएको छ कतिपयले। अब हामी कागजमा राख्छौँ हामी फरक कसरी छौँ भनेर हाम्रो अहिले नै भन्यो, हामीसँग विधानमा पनि छ, हामीसँग अरू पनि दस्तावेज त उहाँहरूले पनि राख्नु भएको छ नि, धेरै अहिलेका चाहिँ आधुनिक राख्नु भएको छैन। हाम्रो कागज र उहाँहरूको कागज कम्पेयर गरेर हेर्नुहोस्, राख्नु भएको छैन। उहाँहरू अहिले पनि पुरातनवादी नै हुनुहुन्छ? उहाँहरूको विधानले स्पष्ट रूपमा विधान देखेर उहाँको स्ट्रक्चरले भन्छ उहाँहरू पुरातनवादी हुनुहुन्छ भनेर। अब उहाँहरूको स्ट्रक्चर तपाईँलाई ती पुरानै पार्टीका चर्चित नेताहरू रामकुमारी झाँक्री, गगन थापा उनीहरूकै कुरा सुन्नुहोस् कि उहाँहरू पार्टीको स्ट्रक्चरबाट सन्तुष्ट हुनुहुन्न भनेर उहाँहरूले नै भनेको कुरा हो। यो तपाईँलाई एउटा विश्वास लाग्छ? त्यसो भए तपाईँले भनिहाल्नुभयो तपाईँको पार्टी त नयाँ पार्टी भयो, अन्य पार्टी छ नि नेपालमा जसरी मूलधारको राजनीति गर्छन्, उनीहरू पार्टीका नेताहरूबाट तपाईँलाई मूल नेताहरूबाट त तपाईँहरूलाई विश्वास छैन होला, तैपनि त्यहाँभित्र राम्रा मान्छे छन्, उहाँहरूबाट पनि अब देशको लागि या समाजको लागि या राष्ट्रको लागि केही परिवर्तनकारी विचार आउन सक्छन् र उहाँहरू पनि यो राष्ट्रलाई समृद्ध बनाउनको लागि दोस्रो या तेस्रो पुस्ताका नेताहरू सक्षम हुनुहुन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ लाग्दैन? या तपाईँको मेरै पार्टी मात्रै हो यो देश रूपान्तरण गर्ने, अन्य पार्टी त पुरातनवादी भए भन्ने हो कि उनीहरूले पनि गर्न त सक्छन् तर दिएको छैन भन्ने हो तपाईँहरूको चाहिँ? पहिलो कुरा चाहिँ एउटा सिस्टम हुन्छ होइन, यहाँबाट तपाईँले जे हाले पनि होइन अन्तिममा त्यो त्यही सेपमा निस्किन्छ नि त। जस्तो मैले त्यो सानो यो तपाईँले मूर्ति बनाउनु देख्नुभयो भने त्यहाँ जे हाल्नुहोस् त्यो मूर्तिमा माथिबाट फलाम हालेपछि त्यो मूर्ति ठ्याक्कै त्यही बन्छ होइन। र जबसम्म त्यो सिस्टममै तपाईँ बस्नुहुन्छ, त्यही पार्टीको स्ट्रक्चरमा तपाईँ बस्नुहुन्छ, त्यसबाट चाहिँ परिवर्तन सम्भव छैन। तर त्यो स्ट्रक्चरबाट चेन्ज भएर म यो भन्दिनँ कि वी आर पर्फेक्ट 100% पर्फेक्ट छौँ भनेर, किनभने नथिङ इज पर्फेक्ट होइन। केही कुराहरू हाम्रोमा केही सुधार गर्नुपर्ने कुराहरू हुन सक्छन् एभिडेन्स वाइज। त्यो स्ट्रक्चरबाट उहाँहरू आएर त्यसमा यदि गर्नु सक्नुहुन्छ, अहिले पनि भने एउटा भनेको भनाइको आधारमा हुन्छ, एउटा भनेको तथ्यको आधारमा हुन्छ दृष्टिकोण। त्यो भनाइको आधारमा नभइकन तथ्यको आधारमा दृष्टिकोण यदि राख्ने हो भने र ती तथ्यको आधारमा यदि काम गर्ने हो भने हामी जोसँग पनि मिल्न तयार छौँ। मैले अझ तपाईँलाई सिधा प्रश्न गरेँ, हजुर तपाईँको पार्टी बाहेक नेपालका राजनीतिक पार्टी हजुर तिनीहरूबाट यो देशको विकास र समृद्धि गर्नको लागि त्यहाँभित्र भएका नेताहरू कोही खुम्चिएर बसेका होलान्, कसैलाई खुम्च्याइएको होला, कसरी राखेको थाहा छैन, तर अरू पार्टीबाट यो राष्ट्रको समृद्धि तपाईँहरूले भने जस्तै कुनै विकास गर्न सक्ने ती पार्टी छन् कि छैन तपाईँहरूभन्दा बाहेकका पार्टी? यहाँनिर भएको भए त हामी त्यसैमा लाग्दैनौँ होइन। हामी ती पार्टी छैनन्, तिनीहरूको स्ट्रक्चरदेखि लिएर तिनीहरूको के भन्छ उहाँहरूलाई चाहिँ व्यवस्था बदल्नको लागि उहाँहरू एकदमै खप्पिस हुनुहुन्छ। त्यसमा फेरि व्यवस्था बदल्ने कुनै आन्दोलन गर्नु पर्यो भने त्यसमा खप्पिस हुनुहुन्छ, तर अवस्था बदल्नको लागि गर्नुपर्ने जुन राजनीति छ त्यो उहाँहरूलाई आउँदैन। ए तपाईँको पार्टी नै एक पार्टी हो, निर्विकल्प भनौँ न, होइन निर्विकल्प?
हजुर केही पार्टीहरू हुन सक्छन् र पुराना पार्टीहरूमा पनि केही नेताहरू हुन सक्छन् जो हिजोको दिनमा त्यो यस्तो पार्टी स्ट्रक्चर नबनेको कारणले उहाँहरू त्यसमा बसिराख्नु पर्ने बाध्यता भएको हुन सक्छ। तर अहिले जुन सोच र विचार स्ट्रक्चर ल्याएका छौँ यो ल्याइसकेपछि उहाँहरूलाई पनि हामीसँग मिलेर हामी सँगै जानको लागि चाहिँ हामीसँग स्पेस छ। तपाईँलाई व्यक्तिगत रूपमा भन्दाखेरि नेपालमा त अवसर पायो भने काङ्ग्रेस नै कम्युनिस्ट हुन्छ, कम्युनिस्ट पनि काङ्ग्रेस हुन्छ, या राजावादी पनि कम्युनिस्ट हुन्छ, कम्युनिस्ट पनि राजावादी हुन्छ। त्यो किसिमको चाहिँ अहिलेको चरित्र देखिन्छ क्या। चुनाव ताका धेरै प्रवेशको लहरै चल्यो, त्यो हामीले हेऱ्यौँ। तपाईँलाई व्यक्तिगत रूपमा भन्दा आज तपाईँ आफ्नो विचार र सिद्धान्त लिएर हिँड्नु भएको छ, पार्टी प्रवक्ता हुनुभएको छ। भोलि त्यस्तो अवसर आयो भने तपाईँ पनि आफ्नो विचार र सिद्धान्तबाट स्खलित हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न गर्दा के हुन्छ? पहिलो कुरा चाहिँ विचार र सिद्धान्तको एउटा रुट हुन्छ नि, जरा, त्यसको उत्पत्ति हुने जरालाई हेर्नुपर्छ। त्यो कसरी कुन जराबाट उत्पत्ति हुन्छ भनेर। अहिले तपाईँले भनेको पुराना जो पनि छन् तिनीहरू चाहिँ मैले भनेको तैँले मान्नुपर्छ भन्ने किसिमको उहाँहरूको त्यो राजनीतिक सोच 16औं शताब्दीको सोचबाट उहाँहरू आउनुभएको। हामी भनेको 21औं शताब्दीको तथ्यको आधारमा र भोलिको दिनमा ती तथ्यहरूमा काम गर्दै गर्दाखेरि त्यसमा जनताको आदेश मान्दै गर्दाखेरि जनताहरूले आफ्नो भोइस चेन्ज गर्दै गर्दाखेरि मेरो पनि सायद त्यो हामीले विधिको शासन भनेका छौँ। विधिको शासन चाहिँ हाम्रो बटम लाइन हो, त्यसमा चाहिँ इन्तु किन्तु परन्तु केही पनि हुँदैन। तपाईँको पार्टीमा चाहिँ भनौँ अन्य पार्टीहरूमा त नेताको चाकडी पनि गर्नुपर्छ भन्ने लाग्छ, तपाईँको आरोप लाग्छ। तपाईँको पार्टीमा चाहिँ एउटा पदमा पुग्नको लागि भनौँ भर्खर त खोल्नु भएको छ, अझै पनि त्यहाँ नेताको भनौँ या तपाईँहरू त नेता भइसक्नुभयो, नेताको चाहिँ चाकडी गर्नुपर्ने र नेताको चाहिँ गुणगान गाउनुपर्ने र देवत्वकरण गर्नुपर्ने, यो गर्नुपर्छ कि पर्दैन पार्टीमा जानको लागि, अहिले पदमा पुग्नको लागि? यो गर्नु पर्दैन। तपाईँले हामीले 4वटा जिल्ला भेला सम्पन्न गरिसकेका छौँ। ती 4वटा जिल्ला भेलाबाट र पालिका समितिहरू पनि बनिसकेका छन्। ती पालिका समितिहरूमा कसरी बने होइन, त्यो उहाँहरूलाई त्यो प्रोसेसलाई स्टडी गर्नुभयो भने हामीले माथिबाट हामीले अहिले चाहँदाखेरि तपाईँको देशको 77वटै जिल्लामा हामीसँग आएर चाहिँ टिका लगाइदिनु भन्ने मान्छेहरू टन्न छन्, तर हामीले कहीँ कतै कसैलाई पनि टिका लगाएको छैनौँ। हाम्रोमा चाहिँ 4वटा जिल्लामा समितिहरू र त्यहाँका पालिका समितिहरू बनेका छन्। त्यो बाहेक अरूमा भएछन्। हामी गण्डकी प्रदेश जाँदैछौँ शनिबारको कार्यक्रमको लागि, त्यहाँ प्रदेशमा पनि त्यो भेलाबाट तलबाट हामीले नेताहरू चुनिरहेको छौँ अहिले। अर्थात् यदि चाकडी गर्दैमा गुणगान गाउँदैमा या कसैलाई राम्रो भन्दैमा हुन्थ्यो भने हाम्रो पनि त्यही हुन्थ्यो। हामी फरक छौँ भन्ने कुरा नै के भन्दाखेरि हामीले तलबाट भेलाबाट नेता आएको छ। तपाईँलाई पनि भोलि आउने बित्तिकै त्यो भेलाबाट आउनुभयो भने तपाईँहरू क्षमता योग्यता र उसको अनुभव हजुरका आधारमा तपाईँहरू पोजिसन खडा गर्नुहुन्छ, त्यहाँ चाहिँ उनीहरूलाई इस्टाब्लिस गराउनुहुन्छ होइन त? अलिकति फेरि त्यो पनि गल्ती भयो। त्यसमा जनताले इस्टाब्लिस गराउँछन्। ए जनताले? हामी गराउँदा हामी त्यसको निर्णय गर्ने तपाईँहरू नि फेरि होइन, जनता। हामीले निर्णय हामी प्रमाणीकरण मात्रै गर्दैछौँ। मानिलिउँ तपाईँको पार्टीले हजुर कुनै ठाउँमा जिल्ला भेला गर्यो, हो, त्यहाँ तपाईँहरूको निर्णय हुन्छ कि जनताको? त्यहाँको जनताको निर्णय भइरहेछ। 4वटा जिल्लामा जनताको निर्णय भएको छ। जनताले यो व्यक्तिलाई चाहिँ यो पोजिसनमा राख्नु भनेपछि तपाईँहरू त्यो निर्णय गर्नुहुन्छ? हामी निर्णय गर्दैनौँ, उहाँहरूले निर्णय, जनताले निर्णय गर्नुहुन्छ। हामी त्यसलाई प्रमाणीकरण मात्रै गर्छौँ। ए तपाईँहरूको निर्णय हुँदैन? हुँदैन। हामी टिका कुनै पनि तरिकाले कुनै पनि झ्यालबाट छिरेर टिका लगाउने जुन चलन छ त्यो झ्याललाई पनि बन्द गरेका छौँ। त्यसो भए अब अलिकति हामीले यो कन्सेप्ट पहिला सुरुमा सुन्दाखेरि यस्तो पनि कन्सेप्ट हुन्छ भन्ने पनि थिए, तर 4वटा जिल्लामा त हामीले गरेर देखाइदिइसक्यौँ। हुन्छ, यस्तो कन्सेप्ट भइसक्यो, 4वटा जिल्लामा बनि पनि सक्यो, सबैतिर बन्छ। जनताले भनि पनि सके यो मान्छे हुनुपर्छ भन्छन्, त्यही मान्छे त्यहाँनिर आउनु भएको छ। भोलिको दिनमा फेरि हामीले उजुरी गर्ने सबै ठाउँहरू पनि राख्छौँ। उहाँहरूले केही नराम्रो गर्नुभयो, त्यस्तै कामहरू गर्नुभयो, हाम्रो पार्टीभित्र अर्को पार्टी एक्टिभिटी गर्नुभयो र जनताको पक्षमा उभिनु भएन, जनतालाई हाम्रो राइट टु रिकल, राइट टु रिजेक्ट जुन भनेका छौँ त्यो सिद्धान्त त्यहाँनिर लागू हुन्छ। त्यसपछि त्यसो भए अब चुनावको बारेमा अलिकति कुराकानी गरौँ। चुनाव अब केही समय पछाडि, केही महिना पछाडि चुनाव हुँदैछ। यो चुनावमा जाने तपाईँहरू कसरी जनतासम्म जानुहुन्छ? तपाईँहरूका एजेन्डा के हुन्, के लिएर जानुहुन्छ जनतासम्म? तपाईँहरूलाई जनताले विश्वास गर्ने या जनतालाई विश्वास दिलाउने आधारहरू के हुन्? पहिलो कुरा चाहिँ सबै जनतालाई म के भन्न चाहन्छु भने पुराना पार्टी खराब भए अनि त्यो हामी आएको छौँ, हामीलाई भोट देऊ भन्ने हामी भन्दैनौँ। त्यस्तो भन्नुहुन्छ के त? हामी के भन्छौँ भन्दाखेरि हामीले हाम्रो इलेक्सन म्यानिफेस्टो पनि आउँछ र इलेक्सन म्यानिफेस्टो आउँदाखेरि हामी त्यसमा हाम्रो कोले कसरी बन्यो, त्यो को व्यक्ति हुनुहुन्छ, त्यसको एक्जिक्युसनमा को कसरी हुनुहुन्छ भनेर यसको हामी अघि नै भन्यौँ। एउटा भनाइको आधारमा दृष्टिकोण हुन्छ, एउटा तथ्यको आधारमा हामी तथ्यहरू दिन्छौँ।
हाम्रो तथ्यहरू दिइसकेपछि उहाँहरूले जनताले त्यसपछि अरू पुराना पार्टीहरूलाई पनि राख्नुहोस्, उहाँहरूले आफ्नो मनमा नम्बर दिनुहोस्, यो पार्टीलाई म यति नम्बर दिन्छु, यति नम्बर दिन्छु, यति नम्बर दिन्छु, यति नम्बर दिन्छु, हामीलाई पनि नम्बर दिनुहोस्, हाम्रो नम्बर बढी आयो मात्रै हामीलाई भोट हाल्नुहोस्। अब यो चुनावको लागि अब तपाईँहरू देशका सबै जिल्लाबाट उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ या सिङ ठाउँबाट गर्दै हुनुहुन्छ? हामी सकभर सबै ठाउँबाट गर्छौँ। तपाईँले निर्णय गरिसक्नुभयो या चाहिँ तपाईँका पार्टीका सभापति या तपाईँ कहाँ कहाँबाट चाहिँ उठ्ने भन्ने निर्णय भइसक्यो? छैन निर्णय भएको त्यस्तो, किन अहिले समय बाँकी छ, निर्वाचन घोषणा हुन बाँकी छ। नेपालमा नेपालका राजनीतिक दलहरू यतिसम्मका छन् कि उनीहरूले मङ्सिरमै चुनाव गर्छन् या गर्दैनन्, त्यसको टुङ्गो निर्वाचन मिति घोषणा नहुँदासम्म हामीलाई थाहा हुँदैन र अहिले नै घोषणा गर्नु कतिपय कुरामा अनुपयुक्त हुन्छ। नेपाली इतिहासलाई अध्ययन गर्नुभयो भने समयमा चुनाव नभएको वर्षहरू छन् र नेपालको यदि यो मङ्सिरमा चुनाव भयो भने नेपालको इतिहासमा सायद पहिलो पटक त्यो के ठ्याक्कै मितिमै चुनाव भएको हुन्छ। अब कारणले जब सबै क्लियर हुन्छ हामी गर्छौँ। पत्रकारिता क्षेत्रबाट आउनुभएको रविन्द्र मिश्र पनि नेपाली राजनीतिलाई शुद्धिकरण गर्ने र आफ्ना एजेन्डा स्थापित गर्ने र देश जनताको लागि आफ्ना एजेन्डा ल्याएर निकै मेहनतका साथ राजनीति प्रवेश गर्नुभएको थियो, तर उहाँका एजेन्डा स्थापित हुन नपाउँदै उहाँ जसरी चुनावमा पराजय हुनुभयो र पार्टीबाट उहाँ राजीनामा दिनुपर्ने अवस्थामा पुग्नुभयो भनिन्छ। रविन्द्र मिश्रको राजनीतिक जीवन स्खलित भयो अब भनेर भन्छन्। तपाईँहरूलाई पनि जनतासँग जानुभयो, जनताले विश्वास गरेनन् या तपाईँहरूलाई जनताले अहिलेको एउटा चाहिँ यो परिकल्पना है, जनताले विश्वास गरेनन् भने तपाईँहरू पनि पार्टीबाट भाग्ने र आफ्नो क्षेत्र लाग्ने कि त्यसलाई नेतृत्व दिने हो? पहिलो कुरा त हामीले जुन मोडालिटीको कुरा गरेका छौँ, यो मोडालिटी र जुन स्ट्रक्चर हामीले बनाएका छौँ, यो इन्डिपेन्डेन्ट पार्टी हो, फेरि स्वतन्त्र पार्टी हो होइन। यो स्वतन्त्र पार्टीको स्वतन्त्र एउटा स्ट्रक्चर छ। यो अघिदेखि त्यही भएर नामलाई जस्टिफिकेसन गर्ने गरी विधान बनेको छ भनेर पनि नाम राख्नको लागि पनि मात्रै पनि नाम राखेको होइन। यो स्ट्रक्चरमा बस्दाखेरि यसको मोडालिटी जुन छ, यही पार्टीभित्र तपाईँले भनेको अवस्थामा यही पार्टीभित्र हामी नरहन सक्ने स्थिति हुनसक्छ। त्यति बेला भनेको हामीलाई सदस्यले नै हामीले राजीनामा दिनु परेन, हामीलाई आफै उहाँहरूले हटाउनुहुन्छ, किन हाम्रो जनतातिर फर्केको पार्टी हो। जनतातिर फर्केको पार्टी भएकाले जनताले नै हटाउनुहुन्छ र नयाँ अर्को स्थापित गर्नुहुन्छ। भनौँ माली भोलि पार्टी तपाईँहरूले पार्टीलाई जुन अपेक्षा गरेर चुनावमा उभिनु भयो त्यो अनुसारको तपाईँहरूले परिणाम हासिल गर्न सक्नु भएन भने अहिले रविन्द्र मिश्रले पदबाट राजीनामा दिनुभयो, त्यस्तै तपाईँहरूलाई पनि जनताले हामीलाई पदबाट हटाउन सक्छन् भन्ने तपाईँको आशा यही नि त? रविन्द्र मिश्रले चाहिँ उहाँले को र हाम्रोमा फरक भयो। फेरि अघि पनि उहाँहरूको सोच नै 16औं शताब्दीको सोचबाट भयो। तपाईँले पनि अहिलेसम्म यहाँ कुरा गर्दाखेरि तपाईँको पनि एउटा अन्डरस्ट्यान्डिङमा के आएको छैन भन्दाखेरि यो 16औं शताब्दीको सोच छ क्या तपाईँले यो भन्दाको पदबाट राजीनामा दिने के गर्ने भनेर। हाम्रो भनेको चाहिँ तपाईँलाई भनेको चाहिँ जो रविन्द्र मिश्रले पदबाट राजीनामा दिनुभयो उहाँले तपाईँले भने जस्तै 16औं शताब्दीकै होला, तपाईँहरूलाई चाहिँ जनताले हटाउँछन् भन्न खोजेँ मैले चाहिँ। हामीले राम्रो नगरेपछि त जनताले हटाए नि। तपाईँको प्रश्नको उत्तर तपाईँकै प्रश्नमै उत्तर आयो भनेको जनताले हटायो भने के गर्नुहुन्छ भन्दा हामी स्वतः हट्यौँ नि होइन र। के गर्नु छ भन्ने मैले जनताले हटाउँछन् मात्रै भने मैले। जनताले हटाउँछन् भन्ने हटाए भने हटाए, राखे भने राखे। जनताले यदि भोलि हाम्रो राम्रो आयो भने जनताले राखेर राख्ने भए, हटायो भने हटाउने नै भए भनेको हामी त जनतातिर फर्केको कुरा भयो। त्यो तपाईँको प्रश्नमै उत्तर छ। ठिक छ, त्यसो भए तपाईँहरू अब रविन्द्र मिश्र त नेपाली पत्रकारिता भनौँ या चाहिँ उहाँ बिबिसीमा पनि राम्रो सर्भिस गर्नुभएको र एउटा किसिमले राम्रो चाहिँ तलब सुविधा हुँदै राजनीतिमा प्रवेश गर्नुभएको, उहाँले आफूलाई भन्नुहुन्थ्यो अहिलेको टेक्नोलोजी अहिलेको आधुनिक राजनीतिक परिवेशलाई बुझेर गहिरैमा गएर अहिलेको नेपालको राजनीतिलाई अहिलेको चाहिँ आधुनिक ढङ्गबाट म लान्छु भनेर आउनु भएको हो। अनि उहाँलाई पनि तपाईँहरू या तपाईँ पुरातनवादी देख्नुहुन्छ? उहाँहरूको स्ट्रक्चरमा चाहिँ के फरक थियो भन्दाखेरि चाहिँ विवेकशील नेपाली मुभमेन्टको चाहिँ हामी एउटा उन्नत स्वरूप हौँ। म उज्जवल दाईसँग पनि बसेको छु, उज्जवल दाईसँग मेरो पनि यही विषयमा धेरै लामो समय कुरा भएको छ र उहाँले पनि यो स्ट्रक्चरमा चाहिँ उहाँ पनि एकदमै सहमत हो। तपाईँ विवेकशीलमा जो उज्जवल दाईसँग हिँड्नु भएको छ उहाँहरूलाई अहिले पनि ल्याएर बोलिदिँदा हुन्छ। मैले भनेको स्ट्रक्चर अहिले यहाँ हामीले पार्टीमा भनेको स्ट्रक्चर चाहिँ विधानमा स्ट्रक्चर भनेका छौँ, उज्जवल दाईले पनि त्यही स्ट्रक्चरको वकालत गरेको हो कि होइन भनेर। त्यही भएर हामी विवेकशीलको चाहिँ उन्नत स्वरूप हौँ। उहाँहरूकोमा अलिकति के फरक थियो भन्दाखेरि चाहिँ उहाँहरू पुरानाहरू चाहिँ नराम्रो भए, हामी चाहिँ राम्रो भयौँ, हामीले राम्रो गरेर आएका हौँ।
त्यही भएको कारणले चाहिँ हामीलाई चाहिँ भोट हाल्नुपर्छ र हामी त्यहाँ पुगेपछि हामी स्वतः राम्रो गरिहाल्छौँ भन्ने उहाँहरूको एउटा त्यो मेन्टालिटी अलिकति हाबी थियो। उज्जवल दाइको होइन, अरू पछि आइसकेपछि पार्टी अहिलेको समकालीन राजनीतिक पार्टीमध्ये तपाईँको पार्टीसँग विचार मिले अरू कुनै पार्टी छन्? हाम्रो पार्टीसँग विचार त अरू पार्टीको विचार हामीले जुन पुराना जुन अहिले सरकारमा छन् उहाँहरू चाहिँ हुनुहुन्न। अब त्यो बाहेक नेपालमा अब 114-15वटा दलहरू हुन्छन् होइन। अब त्यो 115वटै दलसँगको कहाँ कोसँग कसको केही विचार छ त्यो मलाई थाहा छैन। अन्तिममा थाहा हुँदै जान्छ। तपाईँको पार्टीलाई अब यो जसरी इस्टाब्लिस गराउनको लागि कति समय लाग्ला? कति समय पछाडि तपाईँको पार्टी चाहिँ नेपाली राजनीतिको मूलधारको नेतृत्वमा आउने तपाईँहरूको अपेक्षा त्यो प्रान्त हुन्छ नि? तपाईँहरू हामी यति वर्षभित्रमा चाहिँ पार्टीलाई चाहिँ स्थापित गराउँछौँ भन्ने तपाईँहरूको कति समय छ? त्यसको समयसीमा के राख्नु भएको छ? हामी यही चुनावपछि एउटा शक्तिको रूपमा उदय स्थापित हुन्छौँ। हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, हस्, नमस्ते। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकाल। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।